सरकारले छोटो दूरीका सार्वजनिक यातायातका साधन सञ्चालन गर्न दिने निर्णय गरेको छ। मन्त्री परिषदको पछिल्लो बैठकले सिट क्षमताको बढीमा आधा यात्रु राखेर छोटो दूरीको यातायात सञ्चालन गर्न दिने निर्णय गरेको हो। सरकारले सार्वजनिक यातायात चलाउने निर्णय गरेकोमा व्यवसायीहरू खुसी हुनुपर्नेमा उनीहरू असन्तुष्ट देखिएका छन्। सरकारले गरेको निर्णयप्रति उनीहरूको गम्भीर ध्यानाकर्षण भएको छ। यातायात व्यवसायीहरूको स्वास्थ्य भन्दा पनि आर्थिक सम्बन्धी मागहरू धेरै रहेका छन्। दर्शकबिन नमस्कार, द इन्भेस्टिगेटरमा स्वागत छ। म प्रस्तुत कोइराला। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना महामारीका कारण चैत 11 गतेदेखि नेपालभर यातायात व्यवसाय ठप्प छ। करिब 4 महिनापछि सरकारले 50% भाडा वृद्धि गरेर सामाजिक दूरी कायम गर्दै यातायात सञ्चालन गर्न दिने निर्णय गरेको थियो। तर छोटो दूरीको सार्वजनिक यातायात चलाउने निर्णय कार्यान्वयन हुनु अगाडि नै व्यवसाय र सरकार बीच यो निर्णय विवादास्पद बनेको छ। सार्वजनिक यातायात चल्न दिने सरकारको निर्णयमाथि स्वास्थ्य क्षेत्रका विज्ञहरू र यातायात व्यवसाय दुवै क्षेत्रबाट प्रश्न उठाइएको छ। सरकारले यस्तो बेलामा सार्वजनिक सवारी साधन चल्न दिने निर्णय गरेको छ जति बेला काठमाडौँ उपत्यकाका स्थानीयमा कोरोना भाइरस कोभिड-19 को संक्रमणको ग्राफ बढ्दो छ। उपत्यकामा हरेक दिन संक्रमित भेटिएका छन्। संक्रमितमा लक्षण छैन। ज्वरो आउने र श्वास प्रश्वासमा समस्या हुने भएर उनीहरू परीक्षणका लागि अस्पताल गएको अवस्था पनि छैन। संक्रमणको लामो ट्राभल हिस्ट्री वा संक्रमणको सम्पर्कमा गएको रेकर्ड पनि भेटिएको छैन, जसकारण सरकार र व्यवसाय र स्वास्थ्य विज्ञहरूमा मतभेद देखिएको छ। मंगलबारको मन्त्री परिषद बैठकमा ट्याक्सी सहित सार्वजनिक यातायात सञ्चालन बारे छलफल भएको थियो, तर ठोस निर्णय हुन बाँकी थियो। मन्त्रीहरूका अनुसार भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयले सरकारवालासँग छलफल गर्ने र कोभिड-19 सङ्कट व्यवस्थापन समिति सीसीएमसीले मोडालिटी तय गरेपछि मात्र सार्वजनिक यातायात बारे निर्णय गरिने मंगलबारको निष्कर्ष थियो। तर सीसीएमसीको बैठक बस्नु अघि नै बिहीबार नियमित प्रेस ब्रिफिङमा सञ्चार एवं अर्थ मन्त्री डाक्टर युवराज खतिवड़ाले छोटो दूरीका सार्वजनिक यातायात चल्न दिने निर्णय भएको सुनाउनुभयो। काठमाडौँ उपत्यकाको हकमा 3 जिल्ला र बाहिरको हकमा सम्बन्धित जिल्ला सार्वजनिक यातायात चल्न दिने सरकारले निर्णय गरेको मन्त्री खतिवड़ाले जानकारी दिनुभयो। तर छोटो दूरीका सार्वजनिक सवारी साधन चलाउने सरकारको निर्णय कार्यान्वयनमा आउनुको साटो विवादास्पद बनेको छ। सार्वजनिक यातायात चल्न दिने सरकारको निर्णयमाथि स्वास्थ्य क्षेत्रका विज्ञहरू र यातायात व्यवसाय दुवै क्षेत्रबाट प्रश्न उठाइएको छ। सरकारले यस्तो बेलामा सार्वजनिक साधन चल्न दिने निर्णय गरेको छ जति बेला काठमाडौँ उपत्यकाका स्थानीयमा कोरोना भाइरस कोभिड-19 को संक्रमणको ग्राफ बढ्दो छ। उपत्यकामा हरेक दिन संक्रमित भेटिएका छन्। संक्रमितमा लक्षण छैन। ज्वरो आउने र श्वास प्रश्वासमा समस्या हुने भएर उनीहरू परीक्षणका लागि अस्पताल गएको अवस्था पनि छैन। संक्रमितको लामो ट्राभल हिस्ट्री वा संक्रमितको सम्पर्कमा गएको रेकर्ड पनि भेटिएको छैन। यस्तो बेला सार्वजनिक यातायात चलाउँदा खतरा बढ्न सक्ने जनस्वास्थ्य विज्ञहरू बताउँछन्। सरकारले समस्याको गहिराई नबुझेको र अरू देशले गरेको गल्तीबाट पाठ नसिकेको उनीहरूको तर्क छ। सार्वजनिक यातायात चलाउने सरकारको निर्णय जनस्वास्थ्यको हिसाबले गलत भएको विशेषज्ञ डाक्टरहरूको भनाइ छ। संक्रमणको दर घटेको भ्रमका कारण सरकारले गलत निर्णय गरेको तर्क गर्दछन्। संक्रमणको दर घटेको होइन, क्वारेन्टिनमा बस्ने मानिस र टेस्टको संख्या
घटेको हो। समुदायमा छिरेर जाँच गर्दा संक्रमणको दर फत्ते बढ्ने सम्भावना अझै रहेको छ। पुरै लकडाउन गर्नुपर्छ भन्ने होइन, तर नराम्रा सङ्केतहरू मिल्दा मिल्दै यस्तो निर्णय गर्नु गलत रहेको चिकित्सकहरूको भनाइ छ। काठमाडौँ उपत्यका त्यसै पनि बढी जनघनत्व भएको क्षेत्र हो। सार्वजनिक यातायात सञ्चालन भएसँगै मानिसहरू रोजगारीका लागि उपत्यकामा आउनेहरू बढ्छन्। उनीहरूको परीक्षण र प्रभावकारी कन्ट्र्याक्ट ट्रेसिङ सुनिश्चित नगरी आवत जावत खुकुलो बनाइयो भने जनस्वास्थ्यका हिसाबले घातक हुने देखिन्छ। पहिला जस्तै भद्रकोल अवस्थामा चल्यो भने संक्रमणको दर बढ्छ। नियम पालना गर्ने हो भने सार्वजनिक यातायात चलाउँदैमा धेरै डराउनु पर्दैन। मन्त्री परिषदले कस्तो र कसरी कुन मोडालिटीमा सार्वजनिक यातायात चलाउने निर्णय गरेको छ, यसै सम्बन्धमा तयार पारिएको यो एक रिपोर्ट। सरकारले छोटो दूरीका सार्वजनिक यातायातका साधन सञ्चालन गर्न दिने निर्णय गरेको छ। मन्त्री परिषदको पछिल्लो बैठकले सीट क्षमताको बढीमा आधा यात्रु राखेर छोटो दूरीको यातायात सञ्चालन गर्न दिने निर्णय गरेको हो। सरकारका प्रवक्ता अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाका अनुसार काठमाडौँ उपत्यकाको हकमा काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाभित्र र उपत्यका बाहिरको हकमा सम्बन्धित जिल्लाभित्र मात्र सार्वजनिक यातायातका साधन चलाउन पाइनेछ। चालक र सहचालकले मास्कका साथै भाइजर र पन्जा अनिवार्य लगाउनु पर्नेछ। ढोका र यातायातका साधनभित्र सेनिटाइजर राख्नु पर्नेछ भने यात्रुले पनि मास्क अनिवार्य लगाउनु पर्नेछ। साथै सामाजिक दूरी कायम गर्न सिटको एउटा पंक्तिमा एकजना मात्र राख्नु पर्नेछ। एक दिनमा एक पटक यातायातको साधन निसंक्रमण पनि गर्नुपर्नेछ। सरकारको यो निर्णय अनुसार लामो दूरीका सार्वजनिक यातायातका साधन अझै सञ्चालन गर्न पाइने छैन। यस्तै ट्याक्सी पनि चलाउन दिने निर्णय भएको छ। चालक बाहेक 2 जनासम्म यात्रु राखेर ट्याक्सी चलाउन दिने निर्णय भएको छ। एउटै परिवारको सदस्य भए 5 वर्ष मुनिका बालबालिकालाई पनि राख्न छुट दिनेछ। यसरी चल्ने ट्याक्सी पनि उपत्यकाको हकमा 3 जिल्ला र बाहिर जिल्लाभित्र मात्र चलाउनु पर्नेछ। निजी सवारीको हकमा जोर बिजोर कायमै छ र चालक बाहेक 2 जनासम्म यात्रा गर्न सक्नेछन्। एउटै परिवारको सदस्य भए पनि 5 वर्ष मुनिका बालबालिका राख्न सकिनेछ। सार्वजनिक यातायात सञ्चालकले सुरक्षाका मापदण्ड पूरा गरेर यातायात सञ्चालन गर्न सक्ने अर्थमन्त्री खतिवडाले बताउनु भएको छ। सरकारले सार्वजनिक यातायातको भाडा 50% बढाउने निर्णय समेत गरेको छ। सिट क्षमता अनुसार सञ्चालन नहुने भएकाले सञ्चालन खर्चका लागि हाल कायम भाडाको 50% थपेर लिन पाउने निर्णय भएको मन्त्री डाक्टर खतिवडाले बताए। तर ट्याक्सीले भने बढी भाडा लिन पाउने छैन। सरकारले सार्वजनिक यातायात सञ्चालन गर्न दिने निर्णय गरेकोमा यातायात व्यवसायीहरू खुसी हुनुपर्नेमा उनीहरू पनि असन्तुष्ट देखिएका छन्। आफ्ना मागहरू पूरा नभएसम्म यातायात सञ्चालन नगर्ने अडान राखेका छन्। आफूहरूले सरकारसँग राखेका मागहरूको सुनुवाई नभएको व्यवसायीहरूको गुनासो रहेको छ। यति लामो समयपछि खुलाइएको यातायात क्षेत्रमा यातायात व्यवसायीहरू नै रुष्ट देखिएका छन्। यातायात व्यवसायीहरूको माग र समस्या कस्तो छ र किन रुष्ट भए यातायात व्यवसायीहरू सरकारसँग, यस विषयमा चर्चा गर्ने नै छौँ एकैछिनको ब्रेकपछि।
विरामपछि पुनः स्वागत छ। यातायात व्यवसायीहरूको माग स्वास्थ्यसँग भन्दा आर्थिक पक्षसँग सम्बन्धित रहेको छ। यातायात व्यवसायीहरूले बैंकको किस्ताको पुनर्तालिकीकरण हुनुपर्ने, ब्याज दरमा सहुलियत दिइनुपर्ने र सरकारले पुनर्कर्जाको व्यवस्था गर्नुपर्ने लगायतको शर्तहरू राखेका छन्। यी मागहरू सम्बोधन नभएकोले तत्कालै कुनै खालका सार्वजनिक सवारी नचलाउने निर्णय भएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले बताएको छ। लकडाउन पिरियडसम्मको बैंकमा तिर्नुपर्ने किस्ता, त्यो किस्तालाई त्यो पिरियडलाई 0 आउट सम्झेर त्यसलाई सार्नु पर्यो भनेको छ। दोस्रो कुरा के हो भने त्यो लकडाउन पिरियडसम्मको लाग्ने इन्ट्रेस्ट मिना हुनु पर्यो। तेस्रो कुरा के हो भने त्यो अब लकडाउन पिरियड पछिको किस्ता तिर्दा अहिले तोकिरहेको ब्याजलाई पुनर्विचार गर्नु पर्यो। अर्को, अब हाम्रो गाडी निकाल्दा अब तपाईँले एउटा गाडी त्यो पार्क गरिरहेको ठाउँमा हेर्न जानुभयो भने हुन्छ, टायर मड्किसकेको अवस्था छ, ब्याट्रीले काम नगरेको अवस्था छ। त्यो गाडी निकाल्ने बेलामा टायर र त्यो ब्याट्री त्यहाँ मोबिल फेर्नेदेखि होल्ड सर्भिसिङ गरेर गाडी निकाल्नुपर्छ। त्यसमा सानो गाडी 50,000 5 लाखको हाराहारीमा खर्च हुन्छ हाम्रो। त्यो खर्चलाई हामीले के भने हामीले सरकारसँग सहयोग मागेको छैन। सहकार्य गर्नुमा हामीले पूर्ण कर्जाको रूपमा ब्याजै तिर्ने हो, पूर्ण कर्जा दिएर गाडी ल्याउने काम, गाडी चाहिँ सडकसम्म ल्याउने काममा सहयोग गर्नु पर्यो भनेको छ। अब गाडी सञ्चालन कसरी गर्ने भन्दा सबभन्दा पहिला हाम्रा चालक र सहचालक सुरक्षित हुनु पर्यो। त्यो सुरक्षित हुनलाई त्यसले चाहिने स्वास्थ्य सामग्री उपलब्ध गराउनु पर्यो। त्यसमा चाहिँ के सामान चाहिने, मास्क होला, ग्लोभ होला, सेनिटाइजर होला, के छ स्वास्थ्य सामग्री होला। अनि त्यो चालक र सहचालक हाम्रो मजदुर साथीहरू स्वतः कोरोनाको बिमा हुनु पर्यो। त्यसपछि यात्रुलाई अनिवार्य मास्क लगाएर सेनिटाइजर गरेर त्यसलाई यात्रुलाई त्यहाँ यात्रा गराउने वातावरण बनाउनु। सरकार कोरोनासँग जुझ्दैछ भनेर यातायात व्यवसायीहरू लामो समयसम्म सरकारको साथ दिएको बताउँछन्। तर लामो समयसँग सरकारको साथ दिँदा सरकारको निर्णय भने व्यवसायीहरूसँग छलफल नगरेरै आएको राष्ट्रिय व्यवसायी महासङ्घका महासचिव सरोज सिटौलाले बताउनु भएको छ। बिना कुनै छलफल सरकारले आफ्नो निर्णय सुनाएपछि महासङ्घमा आपतकालीन बैठक बोलाएर सरकारको निर्णयलाई कार्यान्वयन नगर्ने निष्कर्षमा पुगेको उहाँले बताउनु भएको छ। अब सरकारले निर्णय गरेको त हामीले खालि सञ्चार माध्यमबाटै मात्रै सुनेका छौँ। अहिलेसम्म पनि आधिकारिक रूपले गाडी चलाउनु पर्यो भनेर नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ र मजदुर ट्रेड युनियनहरू 3टा मजदुर ट्रेड युनियन यो देशका ट्रेड युनियनहरूलाई अहिलेसम्म जानकारी छैन। उही सञ्चार माध्यमबाट चाहिँ थाहा छ होइन, प्रवक्ता बोलेको पनि थाहा छ। त त्यसको चाहिँ कुराहरू त आउनुपर्छ नि त, कसरी गाडी चलाउने, के चलाउने, त्यो चाहिँ हामी चाहिँ त्यो निर्णय आइरहँदा बेलुका साँझ निर्णय आयो होइन। साँझ निर्णय आयो, भोलि बिहानबाट गाडी चलाउने भनेर चाहिँ हाम्रा गाडी कहाँ छन्, चालक कहाँ छन्, मजदुर कहाँ छन्, वर्कसपका मिस्त्री कहाँ छन्, छरपष्ट र हामीले दिएको विषयहरू चाहिँ सरकारलाई पटक चाहिँ यो 100 आज 10 दिन पुग्यो, 110-11 दिन नै पुगिसक्यो। त्यो समयसम्मको परिस्थिति के हो त हामीले लेखेर सरकारलाई दिएका विषयहरूमा त्यो कुरा समेतको र सञ्चालन विधिको विषयमा पनि कुनै किसिमको छलफल नभइकन एकपक्षीय ढङ्गबाट जो निर्णय आयो त्यो निर्णयले सवारी चल्न सक्ने कन्डिसन थिएन। त्यही मानेमा तपाईँहरूले देखिहाल्नुभयो सरकारले निर्णय गरिरहँदा 3 दिन भइसक्यो। अब हाम्रो त कुरै छोडिदिउँ, सरकारकै साझा पनि चलेको छैन। सरकारकै आफ्नै गाडी पनि चलेका छैन भनेपछि के हो त त्यो भन्दाखेरि त्यो राम्रो व्यवस्थापन र राम्रो म्याच्योर सल्लाह नभएको कारण सरकारलाई माथिल्लो तहमा जो क्याबिनेटमा सम्म पुर्याउँदाखेरि त्यो म्याच्योर सुझाव नपुगेको कारणले गर्दा, सही ढङ्गको सल्लाह नदिएको कारणले गर्दा, त्यो तयारी व्यवस्थापन नभएको र व्यवसाय र मजदुरले उठाएका मुद्दाहरूको विषयमा त्यसलाई राम्रो ढङ्गबाट चाहिँ सम्बोधन हुने वातावरण नबनेको कारणको यो आज यो हो यसको चाहिँ परिणाम। हामी निरन्तर रूपमा आन्तरिक रूपमा हामी निरन्तर रूपमा मैले भने नि के भन्छ त्यो कति थियो त्यो दिन जुन बैठक बस्यो के अरे सरकारको प्रवक्ताज्यूबाट चाहिँ साँझ पख जो के भन्छ प्रवक्ताले बोलिसकेपछि सार्वजनिक सवारी साधन खुल्ने भनिसकेपछि तुरुन्तै बेलुका साँझ 6 बजे नै मेरो फेसबुक मार्फत स्टार्टर लेख्दै र हाम्रो सामाजिक सञ्जाल मार्फत स्टार्टर लेखेर हामीले त्यो सरकारको निर्णय चाहिँ मा गम्भीर ध्यानाकर्षण हाम्रो भएको छ। त्यो ध्यानाकर्षणको लागि नै अस्तिको दिन मात्र हामीले आपतकालीन बैठक राखेका थियौँ 1 बजे।
त्यो बैठक नेपाल एथलेटिक व्यवसाय राष्ट्रिय महासङ्घको केन्द्रीय समितिमा यहाँ सम्पादनको बैठक थियो। त्यो बैठकबाट हामीले चाहिँ यो अवस्थामा एकमतले यो अवस्थामा गाडी सञ्चालन गर्न नसक्ने भन्ने खालको परिस्थिति आयो र गाडी चल्ने वातावरण सरकारले हामीलाई गराइदिनुपर्छ। गाडी हामी राख्ने पक्षमा छैनौँ। गाडी हाम्रा कुहिसके, सवारी साधन कुहिसके, मजदुर भोकै भइसके, जनता सडकमा हिँडिसके। जनताले पनि दुःख पाए, मजदुरले पनि दुःख पाए, व्यवसायले पनि दुःख पाए। व्यवसायलाई ब्याङ्कले पोल्यो, मजदुरले भोकेले पोल्यो, जनताले सडकमा हिँड्नु पर्यो, सार्वजनिक सवारी साधनको उपभोग गर्न पाएन। यी तीनटा कुरालाई अत्यन्त प्राथमिकतामा राखेर हामीले छलफल गऱ्यौँ अस्तिको बैठक। त्यसपछि यो मुलुकका चाहिँ सशक्त तीनटै मजदुर ट्रेड युनियनहरू सहितको हिजो फेरि बैठक बस्यो। आज पनि हामी छलफलमै छौँ। मजदुर ट्रेड युनियनसँग बैठक हाम्रो अहिले पनि बसिरहेको छ र हिजो बैठक बसेर नेपाल एथलेटिक व्यवसाय राष्ट्रिय महासङ्घ को अध्यक्ष सहित मजदुर ट्रेड युनियन तीनटा ट्रेड युनियनका अध्यक्ष सहितको 4 सदस्य चाहिँ एउटा स्टियरिङ कमिटी पनि हिजो बनेको छ। त्यो कमिटीले विभिन्न होमवर्कहरू पनि गर्दैछ र गाडी सञ्चालन गर्नु पर्यो। यो सवारीलाई चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ, यो सञ्चालनको सहजीकरण सरकारले त आफ्नो ढङ्गबाट सल्लाह नलिकने काम निर्णय गर्यो। तर हाम्रो तर्फबाट हामी पनि अत्यन्त जिम्मेवार पाटो भएको हुनाले मजदुर ट्रेड युनियन होस् या नेपाल एथलेटिक व्यवसाय राष्ट्रिय महासङ्घ सिङ्गो देशभरिका यता व्यवसायको प्रतिनिधित्व गर्ने छात्र सङ्गठन पनि हामी पनि जिम्मेवार ढङ्गबाट प्रस्तुत भइरहनुपर्छ र हामी छलफल र संवाद गरेर सरकारलाई पनि अझ म्याच्योर ढङ्गका चाहिँ सुझावहरू हामीले दिनुपर्छ। जो कि त्यहाँ स्वास्थ्यको कुरा छ, लगानीको कुरा छ, यात्रुहरूको पनि स्वास्थ्य र यात्रुले यात्रा गर्न उपभोग गर्न पाउने खालका चाहिँ जो अधिकारका कुराहरू छन्, यी 3-4वटै कुरालाई चाहिँ म्याच्योर ढङ्गबाट हामी सबै संयुक्त रूपमा बसेर यसको चाहिँ संयुक्त सुझावसहित सरकारलाई दिउँ भन्ने कुरा दिउँ र सबै निकायले सरकारलाई दिउँ। यो मुलुकका राजनीतिक पार्टी दलहरू सबैलाई पनि दिउँ, सबैलाई हामीले दिनुपर्छ। अब यो किन सार्वजनिक सवारी साधन चाहिँ आज 109-10 दिन बस्दाखेरि किन यो देशका के भन्छ राजनीतिक दलहरू किन बोल्नु भएन? हाम्रो के गल्ती थियो यो मुलुकमा? संसदमा किन व्यापक रूपमा हिजो बजेट बनिरहँदा यत्रो मुलुकको अर्थतन्त्रलाई चलायमान गर्ने यातायात क्षेत्रको विषयमा किन हाई तरिकाले सम्बोधन हुन सकेन, किन बहस हुन सकेन? यो मुलुकका सांसदहरूलाई बनाउनको लागि, यो मुलुक राजनीतिक दलहरू, यो सरकारका चाहिँ जति पनि मिनिस्टरहरू बनाउनको लागि, यो देशमा चाहिँ पोलिटिकल परिवर्तनमा हरेक मुद्दामा यो देशका यातायात व्यवसायीहरूले व्यवसाय र मजदुरहरूले धेरै ठुलो सहयोग गरेका छन्। हरेक कार्यक्रममा चाहिँ सरकारमा हिजो पुग्नुभएका राजनीतिक कर्मीहरू मित्रहरूलाई यो देशका चाहिँ यातायात व्यवसायले धेरै सहयोग गरेका छन्। चाहे चाहिँ आम सभामा लाँदा होस्, चाहे राजनीतिक मुद्दामा चाहिँ उठाउँदा हाम्रै मजदुरहरू परिचालन गरेका छन्, हाम्रै मजदुरलाई झन्डा बोकाएर हिँडेको छ, हाम्रै व्यवसायले झन्डा बोकाएर हिँडेको छ। यो अवस्थालाई ख्याल नगरिकन एकपक्षीय ढङ्गबाट विषयवस्तु हुनु, त्यसमा पनि सार्वजनिक सवारी साधन भनेको अत्यन्त निम्न वर्गका तल्लो तहका मानिसहरूले चढ्ने सवारी साधनलाई असाध्य व्यवस्था गरियो र माथिल्लो पहुँच हुने भएका मानिसहरूको लागि चाहिँ जो प्राइभेट गाडीहरू खोल्ने जो निर्णय गर्यो, त्यसले पनि एउटा पहुँचवालाकोलाई मात्रै निर्णय गर्यो। प्राइभेट गाडीले खुला रूपमा यात्रुहरूलाई भाडामा बोकेर चाहिँ हिँड्यो। हामीले प्राइभेट कालो प्लेटको गाडी, त्यो प्राइभेट मात्रै भने रङ मात्रै फरक हो र हाम्रो कालो प्लेटका अर्को गाडी प्लेट मात्रै फरक हो। त्यसमा कोरोना नहुने, यो कालो प्लेटमा कोरोना हुने, ट्याक्सीमा कोरोना हुने, टेम्पोमा कोरोना हुने, माइकोमा कोरोना हुने, अनि त्यो चाहिँ स्कर्पियो चाहिँ के भन्छ त्यो अर्को के भन्छ बलेरो जस्ता जिपहरूमा चाहिँ के भन्छ कोरोना नहुने। यो कस्तो खालको चाहिँ कसले दियो यो सल्लाह भन्ने किसिमको प्रश्न पनि हामीले उठायौँ। यसमा चाहिँ सबै देशभरिका सबैको चाहिँ ध्यानाकर्षण भयो, सरकारको पनि ध्यानाकर्षण भएको छ, साथै प्रदेश सरकारको पनि ध्यानाकर्षण हामीले गराएका छौँ, स्थानीय सरकारको पनि हामीले गराएका छौँ। सबै कुराको लिखित मौखिक हामीले पुर्यायौँ। बार हामीले भनेका छौँ, हामीले सरकारलाई वैशाखको 21 गतेबाट, चैत्र 11 गतेबाट लकडाउन भयो, वैशाखको 21 गतेबाट यी सम्भावित सबै कुराको लेखाजोखा गरेर बजेट पनि आउँदैछ, यातायात एउटा जोखिम परिस्थितिमा बजेट आउँदैछ। त्यस कारणले हाम्रो क्षेत्रको विषयको कुराहरू कुनै बार्गेनिङ नगरिकन हामीले आफ्ना कुराहरू लिखित दर्ज गराउँदै सबै तहमा पछिल्लो अवस्थासम्म पनि आयौँ। प्रदेशलाई गरायौँ, सङ्घीय सरकारलाई गरायौँ। बजेटमा पनि जुन ढङ्गबाट एड्रेस हुनुपर्ने त्यो आएन। हामीले यही गुनासो हाम्रो सरकार अभिभावकलाई हामी पोखिरहेका छौँ, अहिले पनि पोखिरहेका छौँ। र त्यस कारणले हामीले किस्ताहरू चाहिँ ब्याङ्कको किस्ताहरू सर्नुपर्छ। कोरोनाको चाहिँ अब कहिलेसम्म रहन्छ टुङ्गो छैन, यात्रु सवारीमा चढ्ने कन्डिसन कहिलेसम्म बन्दैन, यसमा सबैसँग सहकार्य गर्नुपर्छ। त्यही कारणले अहिले चाहिँ 9-10 दिन हुँदा पनि 100% ब्याज चाहिँ ब्याङ्कहरूले लिएको छ। ब्याङ्कहरूले 100% ब्याज लिइदिनु हुँदैन, त्यसको नीति सरकारले बनाइदिनुपर्छ। केही ब्याङ्क ब्याजमा चाहिँ केही मिना पनि हुनुपर्छ र किस्ता सारिनुपर्छ। के भन्छ ब्याङ्कको ब्याजमा केही चाहिँ सरलीकरण गरिदिनुपर्छ।
घटाइदिनुपर्छ भनेर हामीले राखेका थियौँ। दोस्रो कुरो, गाडी चाहिँ नि घर ग्यारेजमा बस्दा सबै चाहिँ नि हाम्रा ब्याट्री ड्यामेज भएका छन्, टायर हाम्रा ड्यामेज भएका छन्, हाम्रो इन्जिन ड्यामेज भएको छ, मोबिल चेन्ज गर्नुपर्छ, ब्रेक लेजरहरू चेन्ज गर्नुपर्छ, हब ग्रिज गर्नुपर्छ, थुप्रै प्राविधिक कुराहरू छन्। गाडी कुहिएर ग्यारेजमा बसेका छन्। हाम्रा स्पेसल ग्यारेजहरू कहीँ पनि थिएन। बाटो बारी डाँडा काँडा पाखा भिर पाखा देशभरि जताततै गाडी बसेका छन्। बर्खा थियो, वर्षा थियो, वर्षाले हान्दा गाडीमा लेउ पलाएको छ, सवारीभित्र कुकुरहरू सुतिरहेका छन् होइन, जनावरहरू सुतिरहेका छन् होइन। त्यस्तो कुरा देख्दै एक्कासी चाहिँ हाम्रो म्याच्योर र वैज्ञानिक हामीले सुझाव दिइरहेका थियौँ। त्यो कुराहरू हामीले गाडी चलाउँदा यसरी चलाउनुपर्छ भनेर हामीले सरकारलाई सुझाव दिएका छौँ। यातायात क्षेत्रमा देखिएको विवादमा सरकार पक्षको पनि एकमत देखिँदैन। सरकारका प्रवक्ताले अर्थतन्त्र चलायमान बनाउन जिल्लामा सवारी साधन खुलाउने निर्णय सुनाउनु भए तापनि राष्ट्रका नाममा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले भने कोरोनाको अवस्था अझै भयावह हुन सक्ने बताउनुभयो। राजधानी झन् केन्द्रबिन्दु समेत हुन सक्ने सङ्केत गर्नुभयो। यस्तो अवस्थामा सरकार आफै दोधारमा रहेको बेला व्यवसाय र सरकारवालाहरू झन् दोधारमा परेको देखिन्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीकै कुरा सुन्दा राजधानीको स्थिति भयावह हुन सक्छ। प्रधानमन्त्री भन्नुहुन्छ उपत्यकाको स्थिति भयावह हुन सक्छ। उता सरकारकै प्रवक्ताले सार्वजनिक यातायात चलाउन दिन भनिरहेको बेला प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार देशवासीका नाममा सम्बोधन गर्ने क्रममा काठमाडौँमा कोरोनाको जोखिम भयावह हुन सक्ने विश्लेषण सुनाउनुभयो। लकडाउनलाई केही खुकुलो पारेसँगै संक्रमणको धेरै जोखिम राजधानी उपत्यकातर्फ बढिरहेको छ। प्रधानमन्त्री ओलीले सम्बोधन मार्फत गत असार 9 देखि 24 गतेका बीचमा मात्रै उपत्यकामा संक्रमितहरूको संख्या उल्लेखनीय वृद्धि भएको छ। 9 गते सिङ्गो उपत्यकामा 63 जना संक्रमित रहेकोमा 24 गते यसको कुल संख्या 233 पुग्यो। उपत्यकामा संक्रमणको खतरा औल्याउँदै प्रधानमन्त्री अगाडि भन्नुहुन्छ यसले संकेत गरिरहेको छ राजधानी उपत्यकामा यो महामारी क्रमशः तर तीव्र रूपमा बढ्दै जाँदैछ। यो संक्रमण समुदायमा फैलिन गए भयावह अवस्था सृजना समेत हुन सक्दछ। राजधानी उपत्यकालाई महामारीबाट जोगाउन स्वास्थ्य मन्त्रालय र चिकित्सक र स्वास्थ्य कर्मीहरूबाट सुझाइएको सुरक्षित रहने उपाय कुनै पनि हालतमा अपनाउनु पर्छ। प्रधानमन्त्री ओलीले आफ्नो सम्बोधनमा सार्वजनिक यातायात लगायतका जनसरोकार विषयहरूमा खासै चर्चा गर्नु भएन। राजधानीमा कोरोनाको जोखिम बढेको बताउँदै त्यसको समाधानका लागि सचेत गराउँदै छोटकरीमा एसएमएस भनिएको सामाजिक दूरी कायम गर्ने, मास्क प्रयोग गर्ने र समय समयमा हात धुने कामको लागि सबैको विशेष ध्यानाकर्षण गराउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम काठमाडौँ उपत्यकामा कोरोनाको जोखिम छैन भन्ने निष्कर्षका साथ सार्वजनिक यातायात चलाउन निर्णय नगरिएको बताउनुहुन्छ। जोखिम पहिले भन्दा नघटे पनि देशको अर्थतन्त्र चलायमान बनाउन यस्तो निर्णय गरिएको उहाँको तर्क छ। कोरोनाको जोखिम घटेको भन्ने सरकारको विश्लेषण होइन। महामारी अझै लामो जाने देखेपछि कोरोना सँगै अगाडि बढ्नुपर्छ भनेर यो निर्णय गरिएको बताउनुभयो। उपत्यकामा संक्रमण हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ। तर संक्रमण हुँदैमा डराएर घरभित्रै बस्नुपर्छ भन्ने होइन। सरकारको निर्देशन अनुसार सार्वजनिक यातायातका साधन चलाउँदा चालक र सहचालकले मास्कका साथै भाइचर र पन्जा अनिवार्य लगाउनु पर्नेछ। ढोका र यातायातका साधनभित्र स्यानिटाइजर राख्नु पर्नेछ भने यात्रुहरूले पनि मास्क अनिवार्य लगाउनु पर्नेछ। सामाजिक दूरी कायम गर्न सिटको एउटा पंक्तिमा एकजना मात्र राख्नु पर्नेछ भने दिनमा एक पटक यातायातको साधन निसंक्रमण गर्नुपर्नेछ। सरकारले तोकेको नियमहरू पालना गर्ने हो भने यातायात चलाउँदा संक्रमणको जोखिम नहुने गौतम बताउनुहुन्छ। महामारी नियन्त्रणका लागि समुदायमा गएर नमुना संकलन भइरहेको छ, कन्ट्याक्ट ट्रेसिङ र टेस्ट भइरहेको छ र अब बिस्तारै जनजीवन पनि सामान्य बनाउनु पर्छ। तर जनस्वास्थ्य विज्ञहरू भने देशभर कन्ट्याक्ट ट्रेसिङ चुस्त नभएको बताइरहेका छन्। क्वारेन्टिनमा बसेका धेरैजना आरडिटी टेस्टको भरमा घर गएका छन् भने क्वारेन्टाइन भन्दा बाहिर देखिएका धेरै संक्रमणको स्रोत पत्ता लागेको छैन। सामुदायिक स्तरमा संक्रमण भए नभएको पत्ता लगाउन व्यापक परीक्षण पनि भएको छैन। तर स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले भने संक्रमण देखिए पनि भयावह अवस्था नआउने बताउनुहुन्छ। समस्या क्रमशः समाधान हुँदै जान्छन्। हामीले हाम्रो जनजीवन चलायमान बनाउनु पर्दछ। उता यातायात व्यवसायीहरूले सार्वजनिक यातायात चलाउन नमाने पनि ट्रेड युनियनमा आबद्ध यातायात मजदुर संगठनहरूले
चाँडो सार्वजनिक यातायात सञ्चालन हुनुपर्ने बताउँदै आएका छन्। संसदीय समिति र यातायात व्यवस्था मन्त्रालयलाई समेत चाँडो सवारी साधन सञ्चालन गर्ने वातावरण मिलाउन आग्रह गरिसकेका छन्। 3-4 दिन काम नपाउँदा यातायात मजदुरको चुलो बल्दैन। आज 100 दिनभन्दा धेरै दिनसम्म यातायात मजदुरलाई कसैले हेरेको छैन। त्यसैले अब तत्काल काम गरी खाने वातावरण बनाइयोस् भन्ने माग रहेको छ। निजी सवारी र अन्य पसल व्यवसाय सञ्चालन गर्दा कोरोनाको जोखिम नहुने तर यातायात मजदुरलाई मात्र यसको त्रास देखाएर भोकै राख्न नपाइने मजदुरहरूको भनाइ छ। स्वास्थ्य सजगता अपनाएर मजदुरहरूलाई बिमा एवं प्रोत्साहन भत्ताको समेत व्यवस्था गरेर सरकारले तत्काल यातायात सञ्चालनको प्रबन्धन गर्न सरकार समक्ष माग गरेका छन्। हवस् त, द इन्भेस्टिगेटर आजलाई यति नै। फेरि नयाँ विषयवस्तु र फरक प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।